हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 5 सी मैथ क्लास 10 रिडमोर पब्लिकेसनको सेटको क्वेसन नम्बर सेट हाम्रो 5 को क्वेसन नम्बर 6 गर्छौं, जुन चाहिँ पेज नम्बर 297 मा हो। यो रिडमोर टप 10 सेट जुन 42080 को लागि हो है। ल अब यो क्वेसन नम्बर 6 गर्नुभन्दा पहिले 1 मिनेट मैले 2 मिनेट यता टाइम वेस्ट गराए थोरै आफ्नो पब्लिसिटी गरेर है। पब्लिसिटी मैले के गर्न खोजेँ भने हाम्रो च्यानलमा रिडमोर 10 सेट सी मैथ को प्लेलिस्ट छ, रिडमोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ, रिडमोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ, डीआरसी खडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ, क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ, कि बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ। सो यो सबै प्लेलिस्टको भिडियोहरु यसो हेरौँ है। यो सबै भिडियोहरु मैले एसईको एक्जामको लागि फोकस गरेर बनाएको छु। यो सबै भिडियोहरु हेरौँ र भिडियोहरुमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लाग्यो भने कमेन्ट गरौँ, र भिडियोहरु त्यस्तो युजफुल र कमेन्ट लाग्यो भने आफूले च्यानललाई सब्स्क्राइब गरौँ, च्यानललाई शेयर गरौँ, भिडियोहरुलाई शेयर गरौँ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ र थप आफ्नो साथीहरुलाई सबैलाई जोडौँ यो च्यानलमा है। मिन्स सबैलाई भनौँ कि यो च्यानललाई सब्स्क्राइब गर्नलाई, भिडियो र च्यानललाई शेयर गरिदिनलाई र भिडियोमा टन्नै लाइक कमेन्ट गरिदिनलाई है। ल यति 2 मिनेटको टाइम मैले वेस्ट गराएर यो मैले मेटिहालेँ। अनि त्यसपछि हाम्रो क्वेसन जे छ त्यो क्वेसन नम्बर 6 हाम्रो मेन्सुरेसनको क्वेसन हो, त्यो क्वेसन नम्बर 6 गर्छौँ हामीले है। ल अब यो क्वेसन नम्बर 6 मा एकचोटि क्वेसन रिड गरौँ अनि त्यहाँदेखि बल्ल सल्भ गर्न स्टार्ट गरौँ है। ल क्वेसन नम्बर 6 के छ हाम्रो, अ सिलिन्ड्रिकल वाटर ट्याङ्क ह्याभिङ रेडियस आर सेन्टिमिटर। एउटा वाटर ट्याङ्क रहेछ जुन सिलिन्ड्रिकल ट्याङ्क हो जसको रेडियस आर हो र हाइट 2r सेन्टिमिटर। यो सिलिन्ड्रिकल ट्याङ्क हो जसको रेडियस, सिलिन्ड्रिकल ट्याङ्कको रेडियस r सेन्टिमिटर र यो सिलिन्ड्रिकल ट्याङ्कको हाइट 2r सेन्टिमिटर अनि हैज अ हेमिस्फेरिकल टप। यो सिलिन्ड्रिकल ट्याङ्कको टप कस्तो रहेछ, हेमिस्फेरिकल टप रहेछ। हैज अ हेमिस्फेरिकल टप भनेको यो हेमिस्फेरिकल टप रहेछ। इफ द सिलिन्ड्रिकल पोर्सन क्यान होल्ड 600 लिटर वाटर। यो ट्याङ्कको सिलिन्ड्रिकल पोर्सनले यति पोर्सनले यो सिलिन्ड्रिकल पोर्सनले मात्रै 600 लिटरको वाटर स्टोर गर्न सक्छ भने, होल्ड गर्न सक्छ भने यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेसनको एन्सर गर्नुपर्ने हो। सो फर्स्ट नम्बर क्वेसन ए नम्बरमा के हो भने फाइन्ड द भोल्युम अफ द सिलिन्डर इन सेन्टिमिटर क्युब। र यो क्वेसन हाम्रो 1 मार्क्सको के हो, त्यो भनेको 1 मार्क्सको नलेजको क्वेसन हो त यो सिलिन्डरमा पहिला भोल्युम अफ वाटर कतिवटा हुन सक्छ त्यो त गिभन छ हो। त पहिला त्यतिबाट सिलिन्डरमा जति भोल्युम अफ वाटर हटाउन सक्छ त्यति नै भोल्युम सिलिन्डरको हुन जान्छ, त्यति नै भोल्युम सिलिन्डरको हुन जान्छ। र सिलिन्डरमा कति भोल्युम अफ वाटर हटाउन सक्छ त्यो चाहिँ पहिल्यै गिभन हो। सिलिन्ड्रिकल पोर्सन क्यान होल्ड 600 लिटर वाटर। सो यो ए नम्बरको क्वेसनको सोल्युसनको लागि हामीले के गरिदिन्छौँ भने वी हेभ गिभन volume of water that can be hold volume of water that can be stored अथवा that can be hold in the cylindrical tank, that can be hold in the cylindrical portion, that can be hold in the cylindrical portion इक्वल्स टू कति हो 600 लिटर है। अब यो भ्यालु नै भनेको हाम्रो के हुन जान्छ, भोल्युम अफ सिलिन्डर। जति सिलिन्ड्रिकल पोर्सनमा जति वाटर हटाउने हो त्यति नै सिलिन्डरको भोल्युम हुने हो। और अथवा सिन्स भोल्युम अफ सिलिन्डर इक्वल्स टू भोल्युम अफ सिलिन्डर इज इक्वल्स टू volume of water that can be held by cylindrical volume of cylinder equal to volume of water that can be held by cylindrical portion that can be held by cylindrical portion that can be held by cylindrical portion सो भोल्युम अफ वाटर द्याट क्यान बी होल्ड बाई सिलिन्ड्रिकल पोर्सन यहीँ छ 600 लिटर। सो यहाँ हामीले 600 लिटर राख्छौँ र यो के हो भोल्युम अफ सिलिन्डर और भोल्युम अफ सिलिन्डर कति निकाल्यौँ हामीले 600 लिटर। तर हामीलाई त भोल्युम अफ सिलिन्डर केमा चाहिएको हो, इन सेन्टिमिटर क्युब। त यो 600 लिटर के को हो, वाटरको हो। यो 600 लिटर के को हो, वाटरको हो। सो यो लिटरलाई 1 लिटर वाटर भनेको हुन्छ 1000 सेन्टिमिटर क्युब। 1 लिटर वाटर भनेको हुन्छ 1000 सेन्टिमिटर क्युब। सो 600 लिटर वाटर भनेको 600 × 1000 cm क्युब
यहाँ लेखिदिन्छौँ हामीले सिन्स 1 लिटर वाटर इज इक्वल्स टू 1000 cm cube 1000 cm cube of water 1 liter cube water equals to 1000 cm cube of water. So यो 600 liter water equals to 600 into 1000 cm cube of water हुन जान्छ र अब यो हामीले मल्टिप्लाई गरिदियो भने 6 लाख सेन्टिमिटर क्युब 6 लाख सेन्टिमिटर क्युब। देयरफोर यो ओभर गरेर भोल्युम अफ सिलिन्डर नै लेखौँ यहाँ, अनि यहाँ देयरफोर भोल्युम अफ सिलिन्डर इन सेन्टिमिटर क्युब आइसक्यो। देयरफोर भोल्युम अफ सिलिन्डर इन सेन्टिमिटर क्युब हामीले यसरी गरेर यो 1 मार्क्सको नलेजको क्वेसन सक्यौँ। इन सेन्टिमिटर क्युब हामीले सक्यौँ हो, यो 1 मार्क्सको नलेजको क्वेसन यसरी गरेर हामीले सक्यौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले, अथवा स्क्रिनसट लिऊ। म अब क्वेसन नम्बर बी गराएँ, क्वेसन नम्बर बी गराएँ। क्वेसन नम्बर बी अब हाम्रो के छ, हाउ मेनी लिटर्स अफ वाटर क्यान द ट्याङ्क होल्ड। अब यो पुरै ट्याङ्कले कति लिटर टोटल कति लिटर यो पुरै ट्याङ्कले होल्ड गर्न सक्छ त हो। त यो चाहिँ के हो, भोल्युम अफ सिलिन्डर हो। त यहाँबाट हामीले के गर्छौँ भने पहिला सिलिन्डरको भोल्युमको फर्मुला युज गरेर सिलिन्डरको रेडियस र हाइट निकाल्छौँ र सिलिन्डरको हाइट र रेडियस निकालिसकेपछि सिलिन्डरको रेडियस जे हुन्छ त्यही रेडियस हुन जान्छ हेमिस्फियरको, किनभने हेमिस्फियर र यो सिलिन्ड्रिकल के हो, एक्ज्याक्टली फिट हो। हेमिस्फियर र सिलिन्डर के हो, एक्ज्याक्टली फिट हो। सो सिलिन्डरको रेडियस र हेमिस्फियरको रेडियस बराबर हुनुपर्छ। सो सिलिन्डरको रेडियस निकाल्छौँ, जुन रेडियस हेमिस्फियरको पनि हुन जान्छ, अनि त्यहाँबाट बल्ल हेमिस्फियरको भोल्युम छुट्टै निकाल्छौँ र त्यो हेमिस्फियरको भोल्युम र सिलिन्ड्रिकलको भोल्युम जोडेर टोटल भोल्युम अफ द ट्याङ्क निकाल्छौँ सेन्टिमिटर क्युबमा, र त्यो सेन्टिमिटर क्युबलाई 1000 ले डिभाइड गरेर हामीले टोटल लिटर अफ वाटर निकाल्न सक्छौँ द्याट क्यान बी होल्ड बाई दिस ट्याङ्क है। सो अब यहाँबाट गर्छौँ हामीले, यो पहिला मैले मेटिहालेँ है, यो माथिको है। सो यहाँबाट यो बी नम्बरको सोल्युसनको लागि के गर्छु भने यो डाटा यसमा हामी युज गर्छौँ भोल्युम अफ सिलिन्डरको। यो डाटा हामीले अहिले यो क्वेसनमा युज गर्छौँ है। अब बी नम्बरको सोल्युसनको लागि हामीले के गर्छौँ भने पहिला गिभेन के हो लेखिहालौँ। गिभेन यो पार्ट आयो कि आएन, यो गिभेनसम्मको पार्ट ठिक छ आएको छ। गिभेन के हो हाम्रो, रेडियस अफ सिलिन्डर आर सेन्टिमिटर, रेडियस अफ सिलिन्डर आर सेन्टिमिटर, र हाइट अफ सिलिन्डर कति हो 2r सेन्टिमिटर। हाइट अफ सिलिन्डर कति हो 2r सेन्टिमिटर। नाउ भोल्युम अफ सिलिन्डर इक्वल्स टू, नाउ भोल्युम अफ सिलिन्डर इक्वल्स टू, भोल्युम अफ सिलिन्डर इज इक्वल्स टू पाई रेडियस स्क्वायर टाइम्स एच, पाई स्क्वायर एच, पाई आर स्क्वायर एच। अब यो पाईमा पाई राखौँ, आरमा रेडियसमा आर नै हो, सो आर को स्क्वायर, एचमा 2r, सो यहाँ 2r राखौँ, र यो भ्यालु कति हुने भयो 2 पाई आर क्युब, 2 पाई आर क्युब। यो के को बराबर हो, भोल्युम अफ सिलिन्डरको बराबर हो, भोल्युम अफ सिलिन्डरको बराबर हो। तर भोल्युम अफ सिलिन्डर हामीले क्वेसन नम्बर एमा निकालेको थियौँ। फ्रम क्वेसन नम्बर ए, भोल्युम अफ सिलिन्डर ए, भोल्युम अफ सिलिन्डर इज इक्वल्स टू 6 लाख सेन्टिमिटर क्युब। सो यो पनि भोल्युम अफ सिलिन्डर नै हो 2 पाई आर क्युब। सो 2 पाई आर क्युब इज इक्वल्स टू 6 लाख cm क्युब। यहाँबाट अब हामीले आर क्युब हामीले के गर्न खोजेको भने अब यो भोल्युम अफ सिलिन्डर त छँदैछ हामीसँग सेन्टिमिटर क्युबमा। अब हामीले खासमा यसको भोल्युम निकाल्न खोजेको हो के अरे हेमिस्फियरको, र हेमिस्फियरको भोल्युम के हुन्छ 2/3 पाई आर क्युब। हेमिस्फियरको भोल्युम कति हुन्छ 2/3 पाई आर क्युब हो। त यो एउटा इक्वेसन बनाएर राखौँ, इक्वेसन नम्बर 1, इक्वेसन बनाएर राखौँ, इक्वेसन नम्बर 1। नाउ रेडियस अफ हेमिस्फियर इक्वल्स टू रेडियस अफ सिलिन्डर, रेडियस अफ सिलिन्डर since hemisphere and radius exactly fit each other, since hemisphere is exactly fit into the cylinder,
exactly fit into the cylinder, fit into the cylinder, no, exactly fit into the cylinder लिखो, exactly fit to the cylinder लिखो, exactly fit to the cylinder यो क्या लिखो हामीले, now radius of hemisphere is equals to radius of cylinder since hemisphere is exactly fit to the cylinder. So 2 pi r cube 4 cylinder is also same 2 pi r cube 4 cylinder is also equal to 2 pi r cube 4 cylinder, 2 pi r cube 4 hemisphere 2 pi r cube cylinder को जे छ त्यही 2 pi r cube हेमिस्फियर को लागि पनि हुन जान्छ हैन. नाउ भोल्युम अफ हेमिस्फियर, अब यो पछिको पार्ट मैले माथि मेटेर गराए, यो पार्ट चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ. यो पछिको मैले यता मेटेर गराए. अब यो पछिको पार्टमा यता लेख्छु नाउ भोल्युम अफ, अथवा देयरफोर यो पछि लेखिहालौँ न हामीले, यहीँ लेखिहालौँ देयरफोर 2 pi r cube 4 हेमिस्फियर 2 pi r cube 4 हेमिस्फियर इज इक्वल्स टू कति, इज इक्वल्स टू 2 pi r cube 4 सिलिन्डर यहीँ छ 6,000 के अरे 6 लाख cm क्यूब. अब यो पछिको स्टेप म यतापट्टि लेखिहालौँ हैन. नाउ वी नो भोल्युम अफ हेमिस्फियर, volume of hemisphere is equals to 2/3 pi r cube और volume of hemisphere is equals to यसलाई हामीले 1/3 मल्टिप्लाई 2 pi r cube लेख्न सक्छौँ. र यहाँ फेरि और भोल्युम अफ हेमिस्फियर 1/3 र यो 2 pi r cube को भ्यालु हेमिस्फियर को लागि 6 लाख हामीले लेखेको हो, तो यहाँ 6 लाख लेखिहालौँ. र अब यो हामीले मल्टिप्लाई डिभाइड यो म मेट्दै जाउँ, यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लिऊ है. यो मैले मेटिहालेँ हैन. सो यो स्टेप मैले मेटेँ. अब यो हाम्रो लागि कति हुन जान्छ, 3 2 जा 6, सो 2 लाख सेन्टिमिटर क्यूब. देयरफोर भोल्युम अफ हेमिस्फियर निकाल्यौँ हामीले, देयरफोर भोल्युम अफ हेमिस्फियर हामीले कति निकाल्यौँ, 2 लाख cm क्यूब 2 लाख cm क्यूब. अब यो टोटल भोल्युम अफ द ट्याङ्क कति भइहाल्छ. नाउ यो सबै मैले मेटिहालेँ, यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ हामीले. सो टोटल भोल्युम अफ ट्याङ्क therefore volume again total volume of tank equals to volume of cylinder plus volume of hemisphere भोल्युम अफ सिलिन्डर हामीले फर्स्ट क्वेसनमा ए नम्बरमा निकालेको थियौँ 6 लाख cm क्यूब, र यतापट्टि यो हामीले भर्खर भोल्युम अफ हेमिस्फियर निकाल्यौँ 2 लाख cm क्यूब. सो यो दुईटै हामीले जोडिदियौँ भने 8 लाख cm क्यूब हुन्छ. र अब यो 8 लाख cm क्यूब टोटल भोल्युम अफ ट्याङ्क हुने भयो, टोटल भोल्युम अफ ट्याङ्क. देयरफोर टोटल भोल्युम अफ ट्याङ्क इक्वल्स टू कति हुने भयो, 8 लाख cm क्यूब. अब हामीले के निकाल्नु पर्ने हो, हाउ मेनी लिटर्स अफ वाटर क्यान द ट्याङ्क होल्ड हो, त भोल्युम अफ द ट्याङ्क यति हो भने देयरफोर द, अब यो पछि हामी लेखिहाल्छौँ देयरफोर द ट्याङ्क क्यान होल्ड
जति ट्याङ्कको भोल्युम हो सीएम क्यूबमा त्यसलाई हामीले डिभाइड गरिदिने हो 1000 ले अनि त्यो सीएम क्यूब लिटरमा कन्भर्ट हुन जान्छ। ट्याङ्क क्यान होल्ड 80 लिटर अफ वाटर, द ट्याङ्क क्यान होल्ड 80 लिटर अफ वाटर। 80 भनेको यो 80 डिभाइड गरेर 30 लिटर भनेको हो मैले है। ल अब यो हामीले डिभाइड गऱ्यो भने 3टा 0 क्यान्सल अनि 800 लिटर अफ वाटर आउँछ। 800 लिटर अफ वाटर हो त यहाँ लेखिहाल्छौँ ल्याङ्ग्वेजमा। देयरफोर यहाँ और गरौँ अनि त्यसपछि लास्टमा देयरफोर लेखिहालौँ। देयरफोर द ट्याङ्क क्यान होल्ड 800 लिटर अफ वाटर। ट्याङ्क क्यान होल्ड 800 लिटर अफ वाटर। यो त पहिल्यै आउँछ 800 लिटर अफ वाटर। द ट्याङ्क क्यान होल्ड यो पछि यता लेखिहालौँ। देयरफोर द ट्याङ्क क्यान होल्ड 800 लिटर अफ वाटर। 800 लिटर अफ वाटर। ल यसरी गरेर हामीले यो क्वेसन नम्बर चाहिँ बी सक्यौँ। क्वेसन नम्बर बी चाहिँ सक्यौँ। अब बी पछि हामीले क्वेसन नम्बर सी गर्छौँ। बी पछि हामीले क्वेसन नम्बर सी गर्छौँ। यो मैले अब माथिपट्टि यो यति पार्टमा मेटिहालौँ है। अब यो सिलिन्डरको नि काम छैन, यो पुरै फिगर सहितमा मेटिहाल्यो है। यो पुरै भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। ल यो मैले मेटिहालेँ अब है। ल यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ, यो मैले मेटिहालेँ। ल अब क्वेसन नम्बर सी गर्छौँ हामीले। यो बी नम्बरको क्वेसन हाम्रो लागि 2 मार्क्सको अन्डरस्ट्यान्डिङको थियो है। अब सी नम्बरको क्वेसन हाम्रो लागि 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो। 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो है। ल अब सी नम्बरको क्वेसनमा के छ भने इफ अ नर्मल म्यान कन्ज्युम्स वाटर डेली, इफ अ नर्मल म्यान कन्ज्युम्स वाटर डेली एज 2 liters फॉर ड्रिंकिंग, 3 liters फॉर कुकिंग, 10 liters फॉर क्लीनिंग एंड 25 liters फॉर बाथिंग, हाउ लॉन्ग द वाटर इन द ट्याङ्क लास्ट फॉर हिम। र यो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो। 1 HA को अर्थ 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो है। ल हो त यसमा क्वेसन के हो भने कि कुनै एउटा मान्छेले पर डे अथवा एक दिनमा 2 लिटर पानी ड्रिङ्किङको लागि युज गर्छ, 3 लिटर कुकिङको लागि युज गर्छ, 10 लिटर क्लिनिङको लागि युज गर्छ र 25 लिटर बाथिङको लागि युज गर्छ भने त्यो ट्याङ्कमा रहेको टोटल पानी त्यो मान्छेको लागि कति दिनसम्म त्यो पानी चल्न सक्छ त? मिन्स त्यो मान्छेले त्यो पानी कति दिनसम्म खर्च गर्न सक्छ त? हाउ लङ द वाटर इन द ट्याङ्क लास्ट फॉर हिम। लास्ट फॉर हिम मिन्स त्यो पानी त्यो मान्छेलाई कति दिनसम्म युज गर्न पुग्छ त है। हो त ल यसरी गरौँ न हामीले। यो सी नम्बरमा पहिला सोलुसनमा के गरिहालौँ। फ्रम क्वेसन बी द ट्याङ्क क्यान होल्ड कति लिटर? 800 लिटर वाटर। 800 लिटर वाटर हो। नाउ अब यो क्वेसनमा नाउ a man consumes 2 liter water for drinking, 3 liter water for cooking, 3 liters for cooking अनि अर्को 10 liters for cleaning, 10 liters for cleaning and 25 liters for bathing, and 25 liters for bathing, 25 liters for bathing. Therefore a man consumes this for bathing, a man consumes daily लेखिहाल्नु यहाँ है। a man consumes daily. Therefore a man consumes 2 liter plus 3 liter plus 10 liter plus 25 liter water in one day. डेली को अर्थ एक दिन में यति युज गर्छ, सो 80 लिटर वाटर इन 1 डे।
द्याट इज अ म्यान कन्ज्युम्स, यो कति लिटर आउँछ 25 र 5 30 10 40 लिटर। अ म्यान कन्ज्युम्स 40 लिटर वाटर इन 1 डे, 40 लिटर वाटर इन 1 डे। और गरेर लेखौँ, और अ म्यान कन्ज्युम्स 40 लिटर वाटर इन 1 डे हो भने टोटल यो 800 लिटर वाटर उसलाई कति दिन पुग्छ त हो त। और अ म्यान कन्ज्युम्स 1 लिटर वाटर इन 1/40 डे, इन 1/40 डे। अनि और अ म्यान कन्ज्युम्स 800 लिटर वाटर उसले ट्याङ्कमा खर्च गर्ने हो। सो अ ट्याङ्कको पुरै लिटर वाटर कति दिन पुग्ला उसलाई 800, 1 लिटर 1/40 डे। सो 800 लिटर 800 इन्टु 1/40 डे, 800 इन्टु 1/40 डे। अब यो 800 इन्टु 1 800 भइहाल्छ र 800 डिभाइड बाई 40 इक्वल्स टु 20 डे भइहाल्छ, इक्वल्स टु 20 डे हुन जान्छ। और अ म्यान कन्ज्युम्स 800 लिटर वाटर, 800 लिटर वाटर, 800 लिटर वाटर इन 20 डे। अ म्यान कन्ज्युम्स 800 लिटर वाटर इन 20 डे। यो पछि कन्ज्युम्स 800 लिटर वाटर इक्वल टु 20 डे हो। अब यो लास्टमा देयरफोर यो क्वेसनलाई अब लास्टमा ल्याङ्ग्वेज बनाएर लेख्नु पर्यो है। यो पछिको स्टेप मैले माथि लेखेँ है, माथि लेखेँ मैले यो पछिको स्टेप। अब लास्ट स्टेप मात्रै बाँकी छ। यो क्वेसन हामीले लगभग सकिसकेको छौँ। यो पछिको स्टेप मैले यता माथि गरिदिएँ। देयरफोर अ म्यान कन्ज्युम्स therefore the water in the tank, therefore the water in the tank, the total water in the tank, the total water in the tank, the total water in the tank lasts for the man 20 days, lasts for the man 20 days है। र यसरी गरेर यति गरेर हामीले यो क्वेसन नम्बर सी पनि सक्यौँ, जुन क्वेसन नम्बर हाम्रो सी चाहिँ 1 मार्क्सको हायर एबिलिटीको क्वेसन थियो। यो क्वेसन हाम्रो 1 मार्क्सको हायर एबिलिटीको क्वेसन थियो है। ल यसरी गरेर यति गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ टोटल है। मैले भिडियोमा बोल्ने लेक्चरबाट पनि यसो नोट बनाऊ र भिडियोमा मैले यो बोर्डमा लेख्ने हरेक रफ फेयर पनि आफ्नो कपीमा नोट गरौँ र भिडियोमा बोल्ने लेक्चरबाट पनि यसो नोट बनाऊ है। र टनै बाई टनै प्र्याक्टिस टनै मेमोराइज गरौँ। भिडियोमा त्यस्तो केही एडभाइस सजेसन दिन मन लाग्यो भने कमेन्टमा टनै कमेन्ट गरौँ र भिडियो त्यस्तो युजफुल इम्पोर्टेन्स लाग्यो भने आफूले च्यानललाई सब्सक्राइब गरौँ, च्यानललाई सेयर गरौँ र भिडियोमा टनै लाइक र कमेन्ट गरौँ र साथसाथै आफ्नो साथीहरूलाई पनि जस च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न, भिडियोलाई सेयर गर्न, भिडियोमा टनै लाइक कमेन्ट गर्नलाई लगाउँ। सबैजना मिलेर जस छिटोभन्दा छिटो च्यानललाई ग्रो गराऊ है। अब आजको लागि अहिले यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ युर फर नेक्स्ट भिडियो।